नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। गीता पढ्नुभएको छ यहाँहरूले? यो गीताको श्लोक हो। अच्छेद्योऽयम् अदाह्योऽयम् अक्लेद्यो शोषेव च नित्य सर्वगत स्थाणु अचलोऽयं सनातन। गीता पढ्नलाई याद हुन्छ। यो आत्मा अचल छ। अचल छ भनेको मतलब यो मृत्यु हुनेवाला होइन। यसको मरण हुँदैन। यसलाई अस्त्रले काट्दैन, आगोले जलाउँदैन, पानीले गलाउँदैन, अनि यो फुट्दैन, यो टुट्दैन। त्यस्तो खालको यो आत्मा भनेको। यस हुनाले यसको जन्म मरण अवश्य छ। जातस्य ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च भन्नुभयो भगवानले गीतामा। जन्मेकाको मरण अवश्य हुन्छ, मरेकोले जन्म अवश्य लिन्छ। कसरी प्रमाण गर्ने? यो कति ठाउँमा प्रमाण भएका छन्, अहिले पनि ती प्रमाणहरू हुन्छन्। कति ठाउँमा यो यहाँबाट जन्मिएको भन्ने प्रमाण पनि भएको छ। मैले देखेको त होइन, तर सुनेको भर्खरको कुरा। 100 वर्ष पनि बितेको होइन, 60-70 वर्ष अगाडिको कुरो होला सायद। सिक्किममा एकजना ब्राह्मण, पुरोहित ब्राह्मण हुनुहुँदो रहेछ। उहाँले पछि अर्को जन्म मेरो यो म थिएँ, म यो भएर जन्मेँ भनेर भन्नुभएको थियो। के भएछ भने म पौरोहित्य कर्म गर्नुहुँदो रहेछ, अनि श्राद्धहरू के गराउँदै जानु हुँदो रहेछ। एक दिन घुम्दै घुम्दै जाँदा उहाँकै गाउँमा एकजना राई दाजुको घरमा श्राद्ध गराउनु पर्ने भएछ। घुम्दै घुम्दै जाँदा श्राद्ध गराउनु भएछ। बिचराहरूले चोखिदेखि त धेरै गरे। उनले भनेको पछि भन्दा बुझेको कुरा। अनि धेरै गर्दा पनि केही गल्ती त भइहालेछ। त्यो ब्राह्मणलाई के त्यस्तो कुरो खानु परेछ उनले पछि भन्दाखेरि। त्यो ब्राह्मण त्यो भोजनले गर्दाखेरि त्यो राई दाजुकै घरमा जन्मिनु पुगेछ। पछि रुन थाले अरे। 5 वर्षभन्दा पहिले दैवी शक्ति हुन्छ। त्यस्तै केही भन्यो भने त्यसलाई अलिकति सुन्नुपर्छ नि। त्यति बेला अघिल्ला जन्मका के कुराहरू त्यसले बताइराखेको हुन्छ। 5 वर्षभन्दा पहिले 5 वर्ष नागिसकेपछि उसको त्यो ज्ञान सिलेक्टै सकिन्छ। अनि त्यो बालक रुन्छ अरे, म त मेरै घरमा जान्छु भन्छ अरे, मेरै घरमा जान्छु भन्छ अरे, कहिले खानै खाँदैन अरे हे हरि। अनि कहाँ तेरो घर भन्न त भनेर बोल्न थालेपछि 4 वर्षको जति भइसकेपछि उसले त्यो ब्राह्मण देवताको घर भन्यो अरे, त्यो घर मेरो हो, त्यो मेरी पत्नी हुन्, त्यो मेरो छोरा हुन्, ती छोरी हुन्। पत्याउने कुरो त आएन। अनि भोजनै गर्न छोडेपछि त्यहाँका गाउँ पञ्चायतले पनि अब के हो त यो कुरा बुझौँ भनेर अलिक चासो लिन्छ होइन। अनि मान्छे भेला भएर सोधे अरे त्यो नानी बालकलाई, ल भन्न त नानी भन्न त, अब त्यो घर हो भने अहिलेसम्म तिमीले राखेको कुरा, तिम्रा छोराछोरी जहानहरूले नभेटेको कुरा केही छ र त्यो भन, त्यो हामीलाई प्रमाण गरौँला भनेछन् तिनीहरूले गाउँ पञ्चायतका मान्छेहरूले। अनि त्यो बालकले भने मेरो सुत्ने ओछ्यान त्यहाँ छ, त्यसको माथिबाट मैले एउटा सानो खुकुरी यसो गाडी घरको त्यो घटपोभित्र हालेको थिएँ। त्यो अहिलेसम्म मेरा छोराछोरी कसरी भेटेको छैन, त्यो त्यहीँ छ। अनि गाउँ पञ्चायतका मान्छेहरू त्यहाँ त अब गएर भन्नु पर्यो यस्तो यस्तो भयो, हामी हेर्छौँ त्यहाँ, अथवा तिमीहरू हेर। गएर हेर्दा त्यो खुकुरी त्यहाँ रहेछ। अनि अरू पनि कतिवटा प्रमाण भए। अनि सोद्धाखेरि चाहिँ मैले त्यो खिर पकाएको भाँडो, मैले खिर पकाएको भाँडोमा जाँडको त्यो के भन्छ, जाँडको राईकोलाई के भन्छ, छोक्रा राईको रहेछ। त्यो रहेको रहेछ। मैले त्यसैमा खिर पकाएर खाएको छु। दूषित आहारले गर्दा मैले फेरि यही जन्म लिनु पर्यो भनेछ। हेर्नुहोस्, जस्तो आहार हुन्छ त्यस्तै बुद्धि पनि हुन्छ, जस्तो आहार हुन्छ त्यस्तै जन्म पनि हुँदो रहेछ। त्यसकारण आहार शुद्ध हो सत्य शुद्धि। आहार शुद्ध गऱ्यो भने अन्तस्करण शुद्धि हुन्छ, अन्तस्करण शुद्ध भयो भने सबै शुद्ध हुन्छ। अन्तस्करण भनेको मन बुद्धि चित्त अहंकार हो। यो 4वटा शुद्ध भयो भने सबै शुद्ध हुन्छ। त्यही भन्दै हुनुहुन्छ
जसले आफ्नो जीवनमा सत्मार्ग भन्ने कुरो सोचेन त्यसको त जन्म मरण निश्चय छ, केही अन्तर पर्दैन, जन्मिन्छ भन्छ संसारको भएर मान्छ। तर जसले आफ्ना कर्महरू सपार्यो त्यसले चाहिँ फेरि मुक्तिको बाटो पनि पाउन सक्छ। राजाले फेरि प्रश्न गर्नुभयो, सत्कर्म गरे कुकर्म नाश हुन्छ भनिन्छ, कुकर्म गरे सत्कर्म सकिन्छ भनिन्छ, त्यो सत्य हो? सुखदेव स्वामीले भन्नुभयो, कर्मणा कर्मणि नारो न ह्यात्यन्तिक विष्यते। कर्मका कुराहरू हुँदैछन्, राम्ररी सुन्नुभयो भने भागवतको कुरा हो, एकदम राम्रो कुरा छ। यहाँ कर्म कसरी गर्ने भन्ने कुराहरू हुन्। कर्मणा कर्मणि नारो न ह्यात्यन्तिक विष्यते। पाप कर्म सत्कर्म गरेर निमित्तान्य हुन्छ भन्नु पर्दैन, केही मात्रामा बाँचेको। तर पाप कर्म गर्यो, उसले धेरै राम्रा कर्महरू पहिले गरेको थियो भने त्यो पनि सबै सिद्धिन्छ भन्नु पर्दैन, बाँचेकै हुन्छ केही मात्रामा। अनि किन गर्ने त भन्ने प्रश्न निस्क्यो। धर्म कर्म गरे पाप नाश हुन्छ भन्छन्, के भन्छन्, पुराणले पनि त्यसै भन्छन्, अनि गुरुजीहरूले पनि त्यसै भन्नुहुन्छ, पुरोहितजीले पण्डितजीहरूले पनि त्यसै भन्नुहुन्छ। सत्कर्म गर न, तिम्रो पाप कर्महरू नाश हुन्छन्। नाश हुँदैन भने किन गर्नुहुन्छ? हुँदैन भने हुँदैन जस्तो छ त्यस्तै। तर सुखदेव स्वामीले राम्ररी सम्झाइदिनु भयो, तर त्यो घट्छ। सत्कर्मले दुष्कर्मलाई घटाएर एकदम थोरै बनाइदिन्छ। जस्तै आज घटनामा परेर हात गोड भाँचिनेवाला थियो, टाउकैमा कतै ठुलो चोट लाग्नेवाला थियो, तर ठेस लागेर टर्छ। सत्कर्मले त्यतिसम्म चाहिँ पुऱ्याउँछ, सानो थोरै कर्म भोग्नुपर्ने हुन्छ। एउटा कथाको प्रसङ्ग छ यहाँ, दुष्कर्म सत्कर्म जे भए पनि भोग्नुपर्ने। माण्डव्य ऋषि हुनुहुन्थ्यो, उहाँ सानोमा चाहिँ हामी जस्तै गृहस्थको छोरा त्यस्तै त हुन्छ नि ऋषि हुनाले। उहाँ 8 वर्षको उमेरमा आफ्नो साथीहरूसँग खेल्न जानुभएको रहेछ, जुका गाडीमा जानुभएको। उहाँलाई त्यो जुको थैलो हुन्छ भन्ने कुरो कसैले भनिदिएको रहेछ, यो त थैलो पो हुन्छ, तैँलाई उल्टा पारे पनि हुन्छ भनिदिएको रहेछ। अनि उहाँको पालो चाहिँ एउटा छेसको लिएर जुकोलाई तलतिरबाट पुच्छरपट्टिबाट उल्टा पारिदिनु भएको थियो। कतिवटा जुका फर्काइदिनु भयो उहाँले। अनि पछि ऋषि हुनुभयो, एकदम ठुलो तपस्या गरेर महर्षि हुनुभयो, देवताहरू थरथर भए, यमराज पनि थरथर भए, त्यस्तो ऋषि हुनुभयो। पछाडि जब के भएछ त भन्दा, जुन राज्यमा उहाँ तपस्या गरेर बस्नु भएको थियो त्यही राज्यको दरबारमा डाकाहरूले सम्पत्ति लुटेछ। डाका गरेर राजा कोषको सम्पत्ति लुटेर भाग्न लागेछन्। त्यो कुरो राजकोषको त्यो सुरक्षा गर्ने सुरक्षाकर्मीहरूलाई थाहा भएछ। तिनीहरूले लिएर जाँदै गरेको पनि देखेछन्। अनि बन्दुकहरू लिएर पछि लागे। डाकाले पनि देखे, अब चाहिँ बन्दुकवाला आउँदैछन्, हामी बाँच्ने उपाय छैन, यो कतै फ्याँकेर हाम्रो ज्यान चाहिँ जोगाउनुपर्छ भनेर तिनीहरू फ्याँक्ने कोसिस गर्छन्। यस्तो ठाउँमा फ्याँकौँ जहाँ चाहिँ तिनीहरूले नभेटुन्, पछि हामीले चाहिँ भेटौँ भनेर एउटा लहरा जोडाहरूले एकदम चारैपट्टिबाट जेरेको त्यस्तो झाडी बनाइछन् तिनीहरू। र आफूले लगेका सबै पोका पतौराहरू त्यही भित्र फ्याँकिदिन्छन्, यहाँ त पटक्कै भेट्दैन। तर दैव संयोग के भएछ भने त्यो बोकेको जुन चाहिँ उनीहरूले पोको पारेको केही झोलाहरू केही थियो, त्यसको एउटा सानो छेउ चाहिँ बाहिरै निस्किन्छ त्यो झाडीबाट। र त्यहाँ देखे ती सिपाहीहरूले, ला यही भित्र हालेको रहेछ र यहाँ पसौँ भनेर कसो कसो गरेर बसे। पस्दा त त्यो माण्डव्य ऋषिको तपस्या गर्ने ठाउँ पो रहेछ त्यो। त्यहाँ धम्मै परेर तपस्या गरेर बसिराख्नु, समाधि लगाएर। सिपाहीहरू त हुन्, सिपाहीहरूलाई आर्मीमा जाँदाखेरि पहिले यतापट्टिको आफ्नो सारा दिमाग नमासिकन आर्मी हुँदैन अरे, त्यसलाई धोइदिनुपर्छ अरे पुरै, र मात्रै उनीहरूको मात्रै राख्नुपर्छ अरे आर्मी। अनि त तिनीहरूले के अर्थ लगाएछन् भने यी डाकाहरूको सरदार चाहिँ यो रहेछ, अनि डाकाहरूलाई चाहिँ यसले पठाएको रहेछ, अनि यसलाई यहाँ राख्न दिएर डाकाहरू लुट्न जानेहरू चाहिँ भागेछन्। यस सरदारलाई लगेपछि सबै भेटिहाल्यो भने चन्द्रले समाएर पक्रिएर है उठ भन्न थालेछन्। ऋषि त अब समाधिमा बस्नु भएको थियो, बेउजिनु भयो।
उठ हिँड भनेको भन्न थाले। अनि के गरेको अहिले थाहा पाउँछस्। तैँले आफ्ना डाकाहरूलाई पठाएर त यहाँ सरदारहरू बसेको थाले सिपाहीहरूले उनलाई थाहा नै होइन, मलाई थाहा छैन, म त्यस्तो हुँदैन ऋषि हुँ, थाहा छ कि छैन। अहिले उहाँ गएर थाहा हुन्छ भने झाङझाङ झुम्किनु पारे बाँधे के गरे लिएर राजा कहाँ पुगेछ। महाराज हामीले चोर डाका वास्तवमा त भेटेनौँ, तर सरदार चाहिँ भेटेर लियौँ। अब यसैले बताउँछ नि के हो भने उहाँ गएपछि अब राजाले सोद्धा मलाई थाहा छैन, म जान्दिनँ भन्नु। एकछिनमा तैँले जान्दछस् भनेको थियो राजाले। त्यस बेलाको दण्ड दिने के थियो अरे भने त्रिशुलमा बसाउँथे अरे। त्रिशुल भनेको तीको काँडा भएकोमा माथिबाट बसाइदिन्थे अरे। अनि बिस्तारो त्यो त्रिशुलभित्र पस्दै जान्थे अरे, बस्दै जान्थे अरे। तिनीहरूले कति दुःख थियो होला। अनि त्यहाँ बसाएर छोडिदिए अरे। अब माण्डव्य ऋषिको पस्न थाल्यो त्रिशुल शरीरमा, साह्रै दुख्न थाल्यो। एकछिन त खपे, संसारमा कहिले दुःख पनि हुन्छ कहिले सुख पनि हुन्छ। अहिले दुःख पाएँ, ठिकै छ, संसार हो। एकछिन देखिँदा खपिन सक्नु दुखेछ। अनि यमराजसँग पनि सुनेछ, मलाई यो घोचाउने यमराज हो, यसले पापको पुण्यको सबै भागमा पनि यही हो यमराज। यसले मलाई किन यहाँ पठायो, यसको म आज ठिक गर्छु भने। ऊ त शक्तिशाली थियो नि त, यमराजलाई बोलाइहालेछन् त्यति बेलै। यमराज हात जोड्दै ऋषेश्वर किन सम्झिनु भएको होला भने आइपुगे। एकदम कर्केर भन्छ, यो के गरेको मलाई यो त्रिशुलमा मैले के अपराध गरेँ। धर्मराज पनि काम्नु भएछ त, साँच्ची नै भुल पो भयो कि क्या हो। चित्रगुप्तलाई खाता लिएर आउनु भनेर बोलाइहाल्नु भएछ। चित्रगुप्त आए, खाता लिएर आए। अनि नाम खोज्नु पऱ्यो। माण्डव्य भन्ने नाम हत्तपत्त भेटिएको थिएन। चित्रगुप्त धर्मराज डराइराखेका थिए, अब ऋषिले के गर्नुहुने हो भने नाम त भेटिएछ माण्डव्य भन्ने। अनि त्यहाँ पढ्दा त लेखिएको हुँदो रहेछ अरे। त्यहाँ पढ्दा त के रहेछ अरे भने माण्डव्यले जुकोलाई पछिल्लोपट्टिबाट छेडेर उल्टा पारेका थिए र त्यो पाप उनले भोग्नुपर्छ भनेर लेखेको। अनि ऋषेश्वर यहाँ लेखिएको रहेछ है, भेट्यो। यो तपाईँले गरेको हो कि होइन तपाईँ आफै जान्नुहोस्। त्यो जुकोलाई तपाईँले पछिल्लोपट्टिबाट छेड्नु भएको थियो क्या आफै? त्यो त थियो 8 वर्ष उमेर थियो होला, मैले त्यो चाहिँ गरेको थिएँ। हो त्यही हो ऋषेश्वर, तपाईँको यो तपस्याले यसले हजारौँ वर्ष भोग्नु पर्थ्यो होला, तर सिद्धिएको छ अलिअलि। एकछिन भोगेपछि त फेरि तपाईँ मुक्त भइहाल्नुहुन्छ भन्दा पनि माण्डव्यलाई दिमाग चलेछ। मान्छे नभइकन मान्छेको दुःख कसैले बुझ्दैन। धर्मराज तिमीले पनि मान्छे भएर जन्मिनु पर्छ भनिदिनु भएको छ। श्राप दिनुभयो। युधिष्ठिरको रूपमा र विदुरको रूपमा दुई भाग भएर धर्मराज आउनुभएछ पछि जन्मिन। र एकछिनमा त राजाले पत्ता लगाएछ त ऋषि डाका होइन भन्ने, छोडिदिएछ एकछिनमा। र त्यसरी त्यही बताउँदै हुनुहुन्छ, कर्मणा कर्म निर्वाह ह्यात्यन्तिकी मिष्यते। त्यत्रो तपस्या गर्नुभयो तर आफूले गरेको सानो पाप बाँचिरहेको छ। त्यसकारण मानव जीवनमा जान्ने भइसकेपछि, बुझ्ने भइसकेपछि सत्कर्मभन्दा नराम्रा कर्मपट्टि कहिले मन पनि दिनु हुँदैन, वचन पनि दिनु हुँदैन, कर्म पनि दिनु हुँदैन। हाम्रा शास्त्रहरूको त्यो सल्लाह हो। हामीलाई त्यसरी सल्लाह दिन्छन् शास्त्रहरूले। न ह्यात्यन्तिक मिष्यते, कर्मले कर्म सिद्धिन्छ भन्ने कुरो त होइन, प्रायश्चित्त हुन्छ, अवश्य प्रायश्चित्त हुन्छ। त्यसमा सबैभन्दा प्रायश्चित्त गर्ने साधन के हो म त्यो तपाईँलाई बताउँछु। साधन बताउनु भयो, हरिनाम नै हो प्रायश्चित्त गर्ने भनेको। सबैभन्दा ठुलो प्रायश्चित्त गर्ने साधन भनेको हरिनाम। सकृत मनः कृष्ण पदारविन्दयो, उहाँले यसरी बताउनु भयो। मानवले आफ्नो जीवनमा एकचोटि पनि भगवान श्री कृष्णको चरणारविन्दलाई सम्झेर एकचोटि पनि जन्मभरिमा मन लगाएको छ भने उसले सपनामा पनि त्यो यमराजको दुःख भोग्नु पर्दैन, नरकको दुःख भोग्नु पर्दैन सपनामा। त्यसकारण उसले कष्ट भोग्नु परे, दुःख भोग्नु परे, थोरै भोग्छ। र हरि कीर्तन सबभन्दा उत्तम हो। एउटा कथा सुनाउँछु भनेर कथा सुनाउनु भयो। पहिलेको कुरा हो, एकजना काण्य कुब्ज कन्नौज नाम गरेको प्रान्तमा
एउटा अजामिल नाम गरेको ब्राह्मण देवता बस्दै थिए। अजा भनेकी माया, मिल भनेको निल। मायाले खुरुक्कै निलेको ब्राह्मण। माया जितेको लागि संसारको दुःख भोग्नु पर्दैन, मायाले निलोकेले संसारको दुःख भोग्नु। माया त्यस्तै हो। ती थिए ब्राह्मण। नाम न नष्ट सदाचार हो। नाम पढ्दैखेरि यिनले सदाचार गरेका होइनन् भन्ने कुरो थाहा पाइन्छ। ये ब्राह्मण थिए, वृद्ध भएका बाबाआमा थिए, विवाहिता थिए, विवाह गरेका थिए। एउटा कुटियामा बस्दै जय श्री राधे, जय श्री राधे, एउटा कुटियामा बस्दै। अनि यी छोराको काम चाहिँ फलफुलहरू ल्याउने, अन्नहरू जुटाउने, बाबालाई पाठ पूजाका लागि गरिदिने, राम्रो बाबाआमाको सेवा गर्ने भने थिए। यस्ता भ्रष्ट होइन नि। पत्नी पनि अत्यन्त प्रिया थिइन्, यिनकी प्यारी थिइन्, राम्री पनि थिइन्, सुन्दरी पनि थिइन्, सबै थियो। त्यही वनमा दाउरा खोज्न जाँदा, फुलहरू टिप्न जाँदा, पत्ताहरू पातहरू खोज्न जाँदा ती कुन वनमा जान गएछन् एक दिन भने जहाँ चाहिँ गाउँले ठिटाठिटीहरू दाउरा घाँस गर्न आउँथे, तर त्यो वनमा पुगेछन्। अब गाउँबाट आउनेहरू दोहोरी गीत गाउने, ठट्टा गर्ने, चल्ने, जिस्कने, त्यही त गर्छन् गाउँलेहरूले। त्यो देखेछन्। उता अब कुटीमा बसेका आमा बाबासँग बसेका त्यो सबै कुरो त गाउँलेहरूसँग भेट भएको थिएन। उनलाई त्यो आफ्नो जीवन बडा शून्य जस्तो लागेछ। वास्तविक जीवन त यो हो नि त। यस कति रमाइलो छ र। गाउँछन्, दोहोरी गीत गाउँछन्, नाच्छन्, चल्छन्, जिस्किन्छन्, ठट्टा गर्छन्। यहाँभन्दा अर्को राम्रो के हुनसक्छ भन्ने भएछ। र उनीले त्यो आफ्ना आमा बाबाको सेवा, विवाह गरेकी पत्नी चट्टै छोडेर एउटी गाउँकी केटी, त्यही पनि कुन चाहिँ केटी परिछ भने जान बेच्ने केटी चाहिँ परिछ। त्यो केटीको घरमा बिहा गरेर, त्यस केटीलाई बिहा गरेर त्यही केटीको घरमा गए। अन्त क्याम्पैमा आला लाग्न पुगिहाल्यो। अनि कति खानु, कति पिउनु, उसको खुसी भयो त्यहाँ। अनि उसको जीवन यति परिवर्तन भयो। त्यसको गार्हस्थ्यमा सन्तानहरू जन्मिन थाले, 9 भाइ छोराहरू जन्मिए। अब यसको उमेर पनि धेरै माथि पुगिसकेको थियो। 10वां छोरो जन्मिने वाला थियो त्यसको। त्यही बेलामा के भएछ, सन्त महात्माहरू त्यो गाउँमा सत्सङ्ग गर्दै गर्दै आइपुग्नु भएछ। सन्तहरूको त्यही हुन्छ, एक ठाउँमा गयो सत्सङ्ग गर्यो, अर्को ठाउँमा गयो सत्सङ्ग गर्यो, होइन। त्यहाँ आइपुग्नु भएछ। गाउँलेहरूले सत्सङ्ग सुनेर धेरै गाउँलेहरू, त्यो गाउँ चाहिँ जम्मै टोटल गाउँ कस्तो रहेछ भने मृगहरू मार्ने, बाख्राहरू मार्ने, भेडाहरू मार्ने, राँगाहरू मार्ने, खाने, खुब जाँड पिउने, रक्सी पिउने, गाउने, त्यस्तै त्यो खालको गाउँ रहेछ। तर सन्तहरू गाउँको बाहिरपट्टि गएर बसे, कथा प्रवचनहरू सुनाउन थाले, हरिकीर्तन गर्न थाले। अलिअलि गर्दै एक दुईजना गर्दै आउन थाले। महात्माको वचनले सबैलाई चित्त बुझ्यो। महात्माको शिष्यता लिन थाले, आफ्नो दुष्कर्महरू छोड्न थाले। अनि उनीहरूले आफ्ना घरमा महात्माहरूलाई लगे, घर ज्ञापा सबै फ्याँकेर पवित्र गराए, सफा सुग्घर गरे, लिपपोत गरे, होइन। हुँदै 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 गयो। सबै गाउँका मान्छेहरू आउन थाले। तर यो अजामिल कहिले पनि आएन, कहिले पनि आएन। किनभने यो राम्रो बिग्रेको। कहिलेकाहीँ दुधको त्यो दहीको भाँडो बनायो भने कस्तो गनाउँछ, दुध दही कति राम्रो कुरा हो, गनाउँदा कस्तो गनाउँछ। त्यो फेरि माझिकन गन्ध जाने गरी गनाउँदैन। त्यस्तै हुन्छ नि क्या। राम्रो बिग्रियो भने साह्रै नराम्रो गरी बिग्रिन्छ। त्यो बिग्रेको आउँदै आउँदैन त्यो कहिले पनि। सन्त महात्माहरूले सुन्न थाले कि अजामिल आएन, अजामिल आएन। सबै भन्छन् अजामिल चाहिँ आएन, अरू सबै आए। सुन्ने सन्तहरूले को हो त्यो अजामिल भने, को आएन त के भयो, जाउँ न उसकै घरमा। अब त जम्मै गाउँले आफ्नो भाषण नि त जाउँ भनेर सन्त महात्मा गाउँलेहरू सबै अजामिलको घर पुगेछ। अजामिल त्यस समय घरमा रहेछ। गएर आँगनमा गुन्द्रीहरू माग्यो भने सबै बसे, होइन। बिछौनी मागेर बसे। हरि कीर्तन हुन थाल्यो, सत्सङ्ग हुन थाल्यो। अजामिल छैन।
अजामिलकी पत्नीले गर्भवती रहेछन्, निस्केर हात जोडेर भन्नु तपाईँहरू अहिले जाइहाल्नुहोस्, अहिले जाइहाल्नुहोस्। म रुन पो थाल्यो। अनि किन, के भयो, हामी केही गर्न आएको है? होइन होइन, तपाईँहरूलाई भने अजामिल आएर अपमान गरेको म हेर्न सक्दिनँ, सहन सक्दिनँ, जाइहाल्नुहोस् भन्नु। सन्ताहरूले भने हामी त्यसलाई मान अपमानको हामीसँग केही बर्बाद छैन, हामीलाई जसो गरे पनि हुन्छ, हामी एकछिन भजन कीर्तन गर्न दिनुहोस् भन्ने कुरा हुँदै थियो। अजामिल आइपुगेछ, सरासरभित्र पस्यो। फेरि बाहिर निस्किन्छ कि भनेको निस्किएन। गाउँकै एउटा साथी गएर अनि भनसुन गरेर बाहिर निकाले। सन्ताहरूले छेउमा बसाए अजामिललाई। अजामिल दाई दाई भनेर बोलाए। कुशल त हुनुहुन्छ नि, अब कस्तोसँग केही कुरा गर्नुपर्छ सन्ताहरूलाई थाहा हुन्छ नि त। दाई अनि परिवार सबै राम्रै छ? साँच्ची दाईका छोराछोरी कति हुनु सोध्न थालेछ। त्यस्तै सोध्नु पऱ्यो त्योसँग पहिले पहिले होइन। 9 भाइ छोरा, नाम चाहिँ के थियो होला? ए जेठा छोराको नाम ध्यान्टे हो, माइलाको नाम च्यान्टे हो, साइलाको नाम ओठे हो, काइलाको नाम चेप्टे हो भनेर 9 जनाको यस्तै नाम भने। सन्तहरूले नि हाँस्नु पनि भएछ होइन। हामी पनि कहिले काहीँ झुक्केर त्यस्तो नाम राख्छौँ है। त्यो अजामिलको नाम रहेछ, त्यो हाम्रो नाम होइन। सन्तहरूले विचार गर्नुभयो यो अब यहाँभन्दा पछि थोरै ठाउँ चाहिँ छैन रहेछ, नामबाटै थाहा पाइन्छ अरे नि कसको नाम कस्तो छ होइन, त्यहाँबाट थाहा पाइन्छ। अनि एकछिनमा सन्तहरूको कुरा सुन्न थाल्यो। अनि सन्तहरूले भजन कीर्तन गाउनुपर्छ, मलाई यो सबै कुरो चाहिँदैन। सन्तहरूले भन्छन् माग्न आएको आज तपाईँको घरमा दिनुहुन्छ, फाइको कुरा माग्यो भने दिन्छु नि भनेको। त्यस्तै बोलिदियो उसको पनि। तपाईँ भन्नु पनि जान्दैन थियो, तिमी भन्नु पनि जान्दैन थियो, त्यस्तो थियो। अनि भाइको त भाइकै माग्ने, तपाईँलाई पिर नपर्ने माग्ने। के माग्नु भयो सन्तहरूले भने तपाईँको छोरो जन्मिन्छ अब हामीले थाहा पायौँ, त्यो छोराको नाम चाहिँ हाम्रो राखिदिनुहोस्, हामी जे भन्छौँ त्यही राखिदिनुहोस् भनेर मागेछन् सन्तहरूले। त्यो त सजिलै कुरो भइहाल्यो नि, मैले पैसा पनि निकाल्नु परेन, केही पनि गर्नु परेन, त्यति त गरिहाल्छु नि भनेछ। उसो भने ठिक छ नारायण भनेर राखिदिनु। त्यो नाम दिएर गएछन्। कुन बेला जन्मियो गए सन्तहरू। त्यसलाई त्यति प्रभावले गर्दा उसका घरबाट त्यो खाने पिउने कुराहरू सबै निक्लिए। उसले पल्लो घर तल्लो घर माथिल्लो घर हेरे, ऊ एक्का हुने भयो, म पनि मिल्नुपर्छ भनेर त्यस अजामिलले घर सफा गरे। त्यसका पछाडि उसको छोरो पनि जन्मियो, नारायण भनेर नाम पनि राख्यो। त्यो निकै ठुलो पनि भयो। अब उसले त्यो छोरालाई सधैँ सधैँ धेरै प्यारो पनि गर्यो, नामले मात्रै बोलायो। नारायण सुँगेर नारायण सुँगेर बनाउने गर्यो। हुँदै हुँदै उसको 80 वर्षको उमेरमा मृत्यु हुने दिन आएछ। यमराजका दूतहरू त्यो महाको पापी हो भनेर लिन आए। त्यसका प्राणवायुहरू खिच्नलाई भनेर यमराजका दूतहरू आए। 3 जना आएका थिए। एउटाले पासो बोकेको थियो, अर्कोले चाहिँ गोच्ने भाला बोकेको थियो, अर्कोले चाहिँ मुङ्रो बोकेको थियो। त्यो पासोवालाले त भित्र मतलब आफ्नो शरीरभित्र प्राणमै पासो लगाइहाल्यो, थाहा पाउँदा पाउँदै मृत्यु हुने भएर डरायो। मलाई यी दूतहरूबाट कसले रक्षा गर्छ भनेर सोच्दा त्यही मेरै छोराले चाहिँ रक्षा गर्ला कि भन्ने भयो। कान्छा छोराको नाम पुकार्यो उसले, नारायण नारायण भनेर। भगवानले आपतकालमा मलाई सम्झ्यो भनेर आफ्नो दूत पठाउनु भएछ। अन्तकाल हो नि त, मर्ने बेला भएको छ नि त, दूत पठाउनु भएछ। लु भक्तले अन्तकालमा मलाई सम्झ्यो। मर्ने बेलामा जो जस्तो सम्झिन्छ त्यहाँ त्यही पुग्ने हुन्छ यो आत्मा भनेको। त्यस्तो स्वभाव हुन्छ यो आत्माको। हिजो कथामा आएन, राजा भरत मृग हुनु पर्यो, मृग भन्दा भन्दै हिजो सुन्नुभएको बेलुकाको कथा सुन्नुभएको थाहा पाउनुहुन्छ तपाईँहरू। र नारायणले दूतहरू पठाउनु भयो। धर्मराजका र नारायणका दूतहरूमा परस्पर वाद विवाद भयो। यो त भगवानको भन्छन् भगवानका दूतहरू, यो त यमराजको पापी हो कि त यमराजको दूतहरू। पारि धर्मराज भगवानका दूतहरूले जिते, त्यसको प्राण लौटाइदिए र त्यो त्यहाँभित्र प्रवेश गर्यो।
प्राण प्रवेश गर्यो। धेरै झगडा भएको छ त्यति बेला। सन्तको हृदय कस्तो हुन्छ अब थाहा पायौँ नि हामीले, होइन? कहाँसम्मको परसम्मको कुरा जान्नुहुन्छ सन्तले। मुद मङ्गलमय सन्त समाजु जिमी जम जङ्गम तीर्थ राजु। सन्तलाई के भनेको छ भने हिँड्ने तीर्थ भनेर बताएको छ। काशी जस्तै, अयोध्या जस्तै, मथुरा जस्तै ठुलो तीर्थ सन्तहरू हुन्, तर यी हिँड्छन्, जहाँ जहाँ पुगिदिन्छन् भक्तहरूकामा। त सन्तको कस्तो हृदय चाहिँ कस्तो हुन्छ अरे त भन्दा, सन्त हृदय नवनीत समान, नवनी जस्तो हुन्छ। अर्काको दुःख यति पनि सहन सक्दैन, आफ्नो दुःख सही र अर्काको दुःखलाई टार्छन्। सन्तहरूको स्वभाव त्यो, र सन्तहरूको त्यो वरदान अहिले लाग्यो उसलाई। सन्तहरूले त्यो दिएको नाम अहिले फल्यो। र जब ऊ शरीरमा प्रवेश गर्यो त्यसका पछाडि यताउता आँखा खोलेर हेऱ्यो, सबै रोइराखेका रहेछन्। फर्किनु भयो भने जब मैले मऱ्यो भनेर रोइराखेका रहेछन्। अनि ऊ आँखाबाट बरबर्ती आँसु खुसाएर फेरि अघि भगवान्का दूतहरू, यमराजका दूतहरू कतै देखिन्छ भनेर हेर्न थाल्यो। अब त देखेन। भगवान्का दूतहरूले फर्काएर त्यसलाई जीवित बनाएर छोडिदिए। यमराजका दूतहरू फर्किए। यसको अनुहार दनुहार सबै बिग्रेको थियो। हेर्नुहोस्, भोजन पानले उसको व्यवहार मात्रै होइन, बानी मात्रै होइन, मन मात्रै होइन, बुद्धि मात्रै होइन, शरीरै सबै बिग्रियो। एउटा भर्खरको कथा छ कसरी बिग्रिँदो रहेछ भन्ने कुरो नि। जर्मनीको कथा रहेछ त्यो, होइन? भर्खरको कुरा हो। जर्मनीको एउटा चित्रकार, फोटो बनाउने मान्छेले आफ्नो मनमा के गरेछ अरे भने, सबैभन्दा राम्रो मान्छेको फोटो चाहिँ म मेरा एल्बममा हाल्छु भन्ने सोचेछ अरे। अनि सबैभन्दा राम्रो मान्छे खोज्दा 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 एउटा घरमा 2.5-3 वर्षको बालक, अहिलेसम्म उसले देखेहरू मध्येमा सबैभन्दा राम्रो बालक त्यहाँ देखेछ। सबैभन्दा राम्रो त्यो बालकको फोटो खिचेर आफ्नो एल्बममा हालेछ। अझै योभन्दा राम्रो भेट्छु कि भनेर अरू पनि घुमेर चाहिँ भेटेन। अब उसले राम्रो त भेट्यो, अब सबैभन्दा नराम्रो मान्छेको फोटो म फेरि मेरो एल्बममा हाल्छु भनेछ। अनि नराम्रो मान्छे खोज्न थालेछ। खोज्दै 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 गर्दा त उसको कति वर्ष बितेछ भने 28 वर्ष बितेछ सबैभन्दा नराम्रो मान्छे खोज्नु। अनि कसैले भनिदियो अरे एउटा जेलको नाम लिएर, त्यो जेलमा चाहिँ सबैभन्दा नराम्रो मान्छे मैले देखेको छु, तपाईँलाई त्यो नराम्रो लाग्छ कि लाग्दैन गएर हेर्नुहोस् भन्दैछ। अनि त्यो मान्छे त्यहाँ गएछ, हेरेछ एउटा मान्छेलाई। सबैभन्दा अहिलेसम्ममा उसले देखेको नराम्राहरूमा सबैभन्दा नराम्रो त्यही देखेछ। त्यसको पनि फोटो खिचेछ। अघि राम्रो मान्छेको पनि एड्रेसहरू लिइराखेको थियो, त्यस नराम्रो मान्छेको पनि एड्रेस डाल्यो, तपाईँको ठेगानाहरू सबै बताउनुहोस्। त्यही ठेगाना बताउँदा त अघि राम्रो मान्छेको ठेगाना चाहिँ मै बताउँछु। अघि जुन चाहिँ घरमा, जुन एड्रेसमा, जुन घरमा, जुन नम्बरको घरमा राम्रो मान्छे थियो, त्यही राम्रो मान्छेको घरको एड्रेस बतायो। अनि नाम चाहिँ तपाईँको के हो भन्दा त नाम पनि पो त्यही बताउँछ राम्रोको, सबैभन्दा नराम्रो त्यही भइरहेको छ फेरि। अनि उसले पत्ता लगायो, उसले सोध्यो अरे, अनि रिसर्च गर्यो अरे, मान्छे त उही रहेछ, तर त्यति राम्रो मान्छे यति नराम्रो चाहिँ कसरी भयो भनेर रिसर्च गर्दा, खोज गर्दा उसले पत्ता लगाएछ। आहार विहारले मान्छेको मन मात्रै होइन, रूप पनि बिगार्दो रहेछ। फुस्रे आँखा, खोपिल्टा परेको आँखा, लामा लामा हड्डी, जिङ्रिङ्ग परेको केस, होइन? त्यो सबै आहार विहार बिगारेपछि त्यो सबै त्यस्तो भएर आउँदो रहेछ। शरीर पनि त्यस्तो बनिँदो रहेछ आहार विहारले। र त्यस रिसर्च गर्नेले त्यसरी पत्ता लगाएछ। त्यसकारण जुन आहार विहार हो, यो अजामिलको त रूप रङ्गै सबै बिग्रिएको थियो। पछि उसले चाल पायो कि म अनर्थमा रहेछु भन्ने कुरो अब छ्याङ्गै भयो। भगवान्को दूतको दर्शन पनि भयो। त्यसदेखि ऊ बिमारबाट छुटकारा पाएर उसले रहेको जति बाँच थियो त्यो बाँचुन्जेलसम्म म सत्सङ्गमा बस्छु भनेर त्यो सत्सङ्गमा जाने भयो।
हेर्नुहोस् संसारमा मानिसहरूलाई यो संसारको विष लागेको हुन्छ। संसारको विष लागेको मान्छेले के गर्छ? राम्रो कुरो नमिठो नराम्रो लाग्छ। सापले टोक्यो भने सापेले